कस्तो विधुवालाई मात्र पावरले साँचो विधुवा बनेका छन्। मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू कस्तो हुन्छ। पहिलो तिमोथी 5 अध्यायमा कतिवटा पदहरू छन् र कम उमेरको विधुवाले विवाह नगरे उसको स्वभाव कस्तो हुन्छ। यी सबै प्रश्नको उत्तरहरू हामी यस भिडियोमा हेर्नेछौँ। फिल इन द ब्ल्याङ्क्स। आफूभन्दा सानाहरूसँग ड्यास समान व्यवहार गर। एकदम सजिलो प्रश्न रहेको छ, विकल्पमा तपाईँले हेरेर भन्न सक्नुहुन्छ। उत्तर, भाइ समान व्यवहार गर। नेक्स्ट, पावलले तिमोथीलाई कति वर्षको विधुवालाई मात्र विधुवा सूचीमा राख्नु भनेर आज्ञा दिएका छन्। यो एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ तपाईँको लागि, विशेष लिडरहरूको लागि। एन्सर रहेको छ 60 वर्षदेखिको माथिको। नेक्स्ट, कस्तो विधुवाहरूको नाउँ चाहिँ विधुवा सूचीमा नलेख भनी पावलले तिमोथीलाई आज्ञा दिएका छन्। एकदम इम्पोर्टेन्ट रहेको छ, 5:11 तपाईँले पाउन सक्नुहुन्छ। उत्तर, कम उमेर भएका विधुवाको। नेक्स्ट, पावलले किन कम उमेरका विधुवाहरूले विवाह गरून् भनी शिक्षा दिएका छन्। इम्पोर्टेन्ट क्वेसन, विकल्पमा हेर्न सक्नुहुन्छ। उत्तर, काम बास्नाको कारण ख्रिस्टबाट टाढा नहोस् भनेर। पावलको भनाइअनुसार कम उमेरको विधुवाले विवाह नगरे उसको स्वभाव कस्तो हुन्छ। इम्पोर्टेन्ट क्वेसन, 5:13 पढ्न सक्नुहुन्छ। एन्सर चाहिँ यस्तो रहेको छ, घर घर डुल्ने, अल्छी गर्ने, कुराउटे, अर्काको काममा हात हाल्ने, बोल्न नहुने कुराहरू बोल्ने हुन्छन् भनेर बाइबलले भन्दछ। कस्तो विधुवालाई मात्र पावलले साँचो विधुवा भनेका छन्। एकदम इम्पोर्टेन्ट क्वेसन रहेको छ पनि, 1:5-9 तपाईँले पाउन सक्नुहुन्छ। उत्तर रहेको छ, 60 वर्षदेखि माथिको विधुवालाई मात्र। नेक्स्ट, यो चाहिँ सही अथवा गलतको प्रश्न। कम उमेरका विधुवाहरूलाई विवाह गर्न बाइबलले अनुमति दिन्छ। एकदम ट्रिकी क्वेसन रहेको छ, इम्पोर्टेन्ट क्वेसन। एन्सर रहेको छ यस, 5:14 पाउन सक्नुहुन्छ। मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू कस्तो हुन्छन्। इम्पोर्टेन्ट क्वेसन रहेको छ चर्चको लागि। उत्तर, गोबर आधारका योग्य हुन्छन्। नेक्स्ट, यो मण्डलीको लागि रहेको छ, मण्डलीको एल्डरको विरुद्धमा लगाएको आरोप कहिलेसम्म स्वीकार गर्नु हुँदैन। एकदम महत्त्वपूर्ण रहेको छ यो क्वेसन पनि, लिडरको लागि, विश्वासीको लागि। एन्सर, 2 वा 3 साक्षीको गवाई बाहेक। नेक्स्ट, पहिलो तिमोथी 5 अध्यायमा कतिवटा पदहरू छन्। एकदम सजिलो प्रश्न रहेको छ, विकल्पमा हेर्न सक्नुहुन्छ। एन्सर, 25। रुपियाँ पैसाको मोह नै सबै किसिमका ड्यास हो। सजिलो प्रश्न, विकल्पमा हेर्न सक्नुहुन्छ। उत्तर, खराबीको जड हो। किनभने हामीले न त यस संसारमा केही ल्यायौँ न यहाँबाट केही लैजान नै सक्छौँ। कहाँ लेखिएको छ, कमेन्टमा लेख्न सक्नुहुनेछ। केही नजान्ने व्यक्तिको स्वभाव कस्तो हुन्छ। इम्पोर्टेन्ट क्वेसन रहेको छ, 6:4 बनाउन सक्नुहुन्छ। उत्तर, व्यर्थको वाद विवाद गर्ने, एक एक शब्द लिएर झगडा गर्न खोजिहिँड्ने हुन्छ। नेक्स्ट, पहिलो तिमोथी 6 कतिवटा पदहरू छन्। पदहरू छन्, इम्पोर्टेन्ट क्वेसन रहेको छ, सजिलो प्रश्न। एन्सर, 21। यो चाहिँ अन्तिम व्यक्तिगत प्रश्न रहेको छ। यदि तपाईँहरूलाई पहिलो तिमोथीको पत्रबाट अन्य प्रश्नहरू छ भने कृपया गरी कमेन्टमा लेख्नुहोस् होला र हामी पनि तपाईँबाट सिक्नेछौँ।